नमस्कार, एबिसी चेकमा स्वागत छ। म मेनुका श्रेष्ठ। करिब 2 वर्ष अघि नेत्रविक्रम चन्द विप्लव नेतृत्व हिंसाको बाटो छोडी मूलधारको राजनीतिमा समाहित भयो। लामो समयदेखि भूमिगत रहेको समूह मूलधारको राजनीतिमा प्रवेश गरेसँगै मुलुक केही शान्तमय बन्यो। तर एकाएक ललितपुर जिल्ला अदालतले राज्य विरुद्धको अपराधमा नेत्रविक्रम चन्द विप्लव सहित दर्जनौं नेता विरुद्ध पक्राउ पूर्जी जारी गरेपछि पुनः राजनीतिक क्षेत्र यति बेला तरङ्गित बनेको छ। अन्य दलसँगै शान्तिपूर्ण ढङ्गले खुला राजनीतिमा सहभागी भएको विप्लव समूहलाई अहिले भने राज्य स्तरबाटै हतकडी लगाउन खोजिएको छ। सरकारले विप्लव समूहसँग भएका सहमति कार्यान्वयन नगरेकै कारण अदालतले पक्राउ पूर्जी जारी गरेको हो। खुला राजनीतिमा सहभागी विप्लव समूह विरुद्ध सरकारको पेलान किन? कमजोर संगठन विरुद्ध नै किन कारबाहीको डण्डा? विप्लव समूहसँग भएका सरकारका सहमति कार्यान्वयन कता बिलाए? अब सरकार विरुद्ध विप्लव समूह कसरी उभिन्छ? उसको रणनीति के? आजको एबिसी चेक यसैमा केन्द्रित छ। तत्कालीन नेकपा सरकारका बेला 2077 फागुन 21 गते सरकार र नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी बीच 3 बुँदे सहमतिमा हस्ताक्षर भयो। प्रधानमन्त्री केपी शर्मा ओली र नेकपा विप्लव समूहका महासचिव नेत्रविक्रम चन्द विप्लवको उपस्थितिमा दुवै पक्षको वार्ता टोलीका संयोजकहरू रामबहादुर थापा बादल र खड्कबहादुर विश्वकर्माले सहमति पत्रमा हस्ताक्षर गरे। सहमति पत्रमा दुवै पक्ष नेपाल सरकार र नेपाल कम्युनिस्ट पार्टी देशको राजनीतिक समस्याहरू वार्ता र संवादबाट समाधान गर्न सहमत भएको भनियो। यस्तै नेपाल कम्युनिस्ट पार्टीले आफ्ना सबै राजनीतिक क्रियाकलाप शान्तिपूर्ण रूप तवरबाट गर्ने र सरकार पनि नेपाल कम्युनिस्ट पार्टीमाथि लगाएको प्रतिबन्ध हटाउन, कारागारमा रहेका पार्टीका नेता र कार्यकर्ता रिहाई गर्न र सम्पूर्ण मुद्दाहरू खारेज गर्न सहमत भएको भनिएको थियो। कुनै बेला अराजक ठानिएको संगठनलाई मूलधारको राजनीतिमा ल्याउन सफल भएको भन्दै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली पनि निकै दङ्ग पर्दै सरकारको यो ठुलो उपलब्धि भन्दै झ्याले पिट्दै हिँड्न थाले। तर विप्लवसँग भएका सहमति कार्यान्वयन गर्न तत्कालीन नेकपा सरकारले कुनै तदारुकता नै देखाएन। बरु नेकपा फुट्यो। केपी शर्मा ओली आफ्नै दम्बका कारण पदच्युत नै भए। त्यसपछि भएका विभिन्न राजनीतिक विकसित घटनाक्रमले 5 दलीय गठबन्धनको सरकार बन्यो। तर पनि विप्लव समूहका मागले कुनै सार्थकता पाएन। सरकारको यस लाचारीपनले यस संगठनका महासचिव नेत्रविक्रम चन्द विप्लव, प्रवक्ता खड्क बहादुर विश्वकर्मा सहितका नेताहरूलाई ललितपुर जिल्ला अदालतले पक्राउ पूर्जी जारी गरिदिएको छ। गएको स्थानीय तह निर्वाचनमा समेत सहभागी भई शान्तिपूर्ण ढङ्गले राजनीतिमा समाहित भएको यो संगठन विरुद्ध पहिलेकै मुद्दा बल्झाई अदालतले हात हतियार तथा खर्कजना समेतको मुद्दा, विस्फोटक पदार्थ विस्फोटन गराई कर्तव्य जान, राज्य विरुद्धको अपराध समेतको मुद्दा, हात हतियार तथा विस्फोटक पदार्थ सम्बन्धी कसुरको मुद्दा लागेको भन्दै पक्राउ पूर्जी जारी गरिदिएको छ। यद्यपि प्रमुख प्रतिपक्ष दल नेकपा एमाले नेत्रविक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका नेतालाई कारबाहीका लागि पत्र पठाएको भन्दै आपत्ति भने जनाएको छ। हालै सरकारले नेपाल कम्युनिस्ट पार्टीको विप्लव समूह भनेर चिनिने एउटा समूहलाई फेरि थप कारबाहीको लागि पत्र पठाएको हामीले सुन्यौँ। सञ्चार माध्यमबाट आएको यो समाचार सत्य हो भने कुनै बेला हिंसाको बाटो रोजेको र हतियार बोकेर सशस्त्र युद्धमा होमिएको समूहलाई तत्कालीन केपी शर्मा ओली नेतृत्वको नेकपा एमालेको सरकारले 3 बुँदे सहमति गरेर उहाँहरूको त्यो हिंसाको बाटो परित्याग गरेर शान्तिपूर्ण बाटोमा हामीले ल्याएका थियौँ। त्यसबेला त्यो 3 बुँदे सहमतिले नेपाली जनतामा लामो समयदेखि हिंसाको जुन आतंक थियो अब त्यो आतंक अन्त्य भयो र त्यसै गरी तराईको सिके राउत समूहलाई पनि नेपालको राष्ट्रिय राजनीतिको मूलधारमा ल्याइसकेपछि अब हिंसाको बाटो रोज्ने कुनै समूह छैन नेपालमा। अब शान्तिका साथ बाँच्न पाइन्छ भनेर नेपाली जनताले अनुभूति गरिरहेका बेला फेरि यो सरकार स्वाभाविक छ कि संविधान त सरकार भनेको अविच्छिन्न उत्तराधिकारवाला संस्था हो। अघिल्लो सरकारले गरेका कामहरूलाई यो सरकारले निरन्तर अघि बढाउनु पर्नेमा फेरि अनेक विभिन्न बहानामा विप्लव समूहलाई पत्र काट्ने र उनीहरूलाई फेरि त्यही बाटो रोज्नका लागि विवश बनाउनका लागि सरकार उद्यत भएको हो भने म प्रमुख प्रतिपक्षी दलको हैसियतले यो कामबाट सरकार तत्काल पछि हट्न, उहाँहरूलाई काटेको त्यो पत्र फिर्ता लिन
र उहाँहरूले जुन शान्तिपूर्ण बाटोबाट राजनीतिक दल दर्ता गरेर अब हामी प्रतिस्पर्धाको र शान्तिपूर्ण बाटोबाट राजनीति गर्छौँ भनेर उहाँहरूले त्यो बाटो रोज्नु भएको छ। त्यसमा प्रोत्साहन गर्नका लागि पनि म नेपाल सरकारलाई गम्भीरतापूर्वक ध्यान आकर्षण गराउन चाहन्छु। सत्तामा हुँदा तै चुप मै चुप बनेको एमाले अहिले पक्राउ पूर्जी जारी भइसकेपछि भने केही तदारुकता देखाउन खोजेको छ। सरकारले शान्ति प्रक्रियामा आएर प्रतिस्पर्धात्मक गतिविधिमा सहमति जनाइसकेको दललाई पुनः शान्ति प्रक्रियाबाट बिथोलेर जनतामा त्रासको वातावरण फैलाएको भन्दै एमाले आपत्ति जनाएको हो। एमाले लगायत विभिन्न साना तथा ठूला राजनीतिक संगठनले विप्लव विरुद्धको यस कदमलाई लिएर आक्रोश व्यक्त गरिरहेका छन्। त्यस्तै सत्ता घटककै नेताहरूले समेत यस कदम विरुद्ध सदनमा आपत्ति जनाएका छन्। नेकपा माओवादी केन्द्रकी नेत्री यशोदा गुरुङ सुवेदीले सरकारले विप्लव समूहलाई जारी गरिएको पक्राउ पूर्जी फिर्ता लिन माग गरिन्। उनले सरकारले विप्लव नेतृत्वको नेकपासँग भएको 3 बुँदे सहमति खारेज भएको हो भन्दै प्रश्न मात्रै गरिनन्। विप्लवसँग भएको सहमति कार्यान्वयन गर्नुपर्ने बेलामा कारबाही गरेको भन्दै आक्रोश पोखिन्। यस्तै माओवादी केन्द्रका अर्का नेता अमनलाल मोदीले नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपाका नेताहरूमाथि पक्राउ पूर्जी जारी गरेकोमा आपत्ति जनाएका छन्। मिति 2077 फागुन 21 गते नेपाल सरकार र सशस्त्र विद्रोहमा रहेको नेपाल कम्युनिस्ट पार्टी विप्लव समूह बीच शान्ति वार्ता सम्पन्न भएको थियो। वार्तामा सो समूहले उठाउँदै आएको राजनीतिक समस्याहरू वार्ता र संवादद्वारा समाधान गर्ने, आफ्नो पार्टीका सबै गतिविधिहरू शान्तिपूर्ण रूपमा सञ्चालन गर्ने तथा सरकारको तर्फबाट पार्टीमाथि लागेका प्रतिबन्ध हटाउने, बन्दीहरू रिहा गर्ने तथा नेता कार्यकर्तामाथि लागेका मुद्दा फिर्ता गर्ने भनी 3 बुँदे सहमति भएको थियो। परन्तु आज यसको 1.5 वर्ष पुगिसक्दा पनि सहमति बमोजिमको काम हुनु त कता हो कता झन् उल्टो। हिजो आज पार्टीका नेता कार्यकर्तालाई वारेन्ट जारी गर्ने, गिरफ्तार गर्ने जस्ता गतिविधिहरू अगाडि बढाउनु विडम्बनापूर्ण छ। के सरकारले 3 बुँदे सहमति खारेज गरेको हो? के सरकारले नेकपा फेरि विद्रोहकै बाटोमा जाओस् भन्ने चाहन्छ? होइन भने यस्ता गतिविधिहरू अविलम्ब रोकी 3 बुँदे सहमति बमोजिमको मुद्दा फिर्ता गर्न, बन्दी रिहाई गर्न सरकारले तत्काल पहल गरोस्। म सभामुखज्यू मार्फत हार्दिक अनुरोध गर्न चाहन्छु। एउटा चाहिँ शान्ति प्रक्रियासँग जोडेको माओवादी आन्दोलन थियो। हामीले यो प्रक्रियाबाट नै यहाँसम्म आयौँ र त्यही सँगसँगै केही साथीहरू छुटिएर जानुभयो। नेकपा विप्लव समूह अहिले पनि तपाईँलाई उहाँहरूसँग 3 बुँदे सहकार सहमति गरे, तर त्यसको कार्यान्वयनको सट्टा विभिन्न किसिमको तपाईँलाई अहिले पनि धरपकड, वारेन्ट जारी हुन त अदालतको कुरा हो, तर सरकारसँग वार्ताको कुरा गरिसकेपछि सरकारले पहल कदमी लिनुपर्छ। बरु जेलमा रहेका साथीहरूलाई तपाईँलाई रिहाई र बन्दी रिहाई गर्नुपर्छ भन्ने कुरा राख्न चाहन्छु। त्यो राजनीतिकसँगै हुन त 5 दलीय गठबन्धन नेतृत्वको सरकार भएपछि पनि विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले सरकारसँग 3 बुँदे सहमति कार्यान्वयन गर्न हार गुहार गरिरह्यो। सरकारसँग बन्दीको रिहाई र मुद्दा खारेजी हुने सहमति भए पनि कार्यान्वयन नभएको भन्दै विप्लवका नेताहरू पटक पटक बालुवाटार दाइरहे। तर 5 दलीय गठबन्धनको सरकारले सो सङ्गठनको मागलाई कुनै वास्तै गरेन। बरु सरकारको यही लाचारीपनले अदालतले पक्राउ पूर्जी जारी गर्यो। सरकारको यस ढङ्गको लाचारीपनलाई लिएर कुनै समय हिंसाको राजनीति गर्न जङ्गल पसेको यस सङ्गठनले सरकार विरुद्ध कडा कदम चाल्ने चेतावनी समेत दिन थालेको छ। पक्राउ जारी भइसकेपछि यस सङ्गठनले विज्ञप्ति जारी गर्दै आफूहरू हातमा दही जमाएर नबस्ने चेतावनी समेत दिएको छ। पटक पटक आफूसँग भएका सहमति कार्यान्वयन गर्न अनुरोध गर्दा पनि सरकारले बेवास्ता गरेपछि यस सङ्गठनका नेताहरू निकै चिन्तित देखिन्थे। सहमति कार्यान्वयनमा सरकार उदासीन बन्दा निकै समस्या परेको बताउने नेताहरू ढिला चाँडो सहमति कार्यान्वयन हुनेमा भने केही आशावादी पनि थिए। तर आशा निराशामा परिणत हुँदै गयो। विभिन्न मुद्दामा जेल परेका आफ्ना पार्टीका नेता कार्यकर्तालाई रिहाई गर्ने सहमतिको बुँदा विपरीत अदालतले आफ्ना नेताहरू विरुद्ध पक्राउ पूर्जी जारी गर्नु ठूलो षड्यन्त्र भएको भन्दै विप्लव समूहले आक्रोश पोखेको छ। सरकारसँग भएको सहमतिको ठाडो उल्लङ्घन भएको भन्दै उनीहरू विरोधमा उत्रिएका छन्। वर्तमान सरकारसँग
वार्ता नभए विकल्प खोज्ने तयारीमा समेत यो सङ्गठन यति बेला जुटिएको छ। 3 बुँदे सहमति गरिसकेपछि हामीले चाहना गरेको कुरा के थियो भने नेपालको राजनीतिक समस्याहरू समाधान गर्नको लागि सहमति भए अनुसार छलफल सरकारले गर्छ भन्ने हामीलाई चाहना थियो। तर त्यो प्रकारको नभइकन उल्टो पक्राउ पूर्जी जारी गर्ने जो खालको कुरा गरिएको छ यो चाहिँ राम्रो भएको छैन। हाम्रो विषय भनेको राजनीतिक कुरा हो, देशको राजनीतिक समस्या छ, आर्थिक समस्या छ, सामाजिक समस्याहरू छन्, त्यसको निम्ति एउटा परिवर्तनको आवश्यकता छ भनेर हामीले सरकारलाई भनिरहेको विषय हो। त्यही सिलसिलामा हाम्रो पार्टीमाथि त्यति बेला प्रतिबन्ध लागू गरियो, प्रतिबन्ध लगाइयो र जबरजस्त रूपमा बाहिर जनतासँग सम्पर्क गर्ने कुराहरू, बाहिर चाहिँ पब्लिकली भन्ने हाम्रो अधिकारमाथि हनन गर्ने काम गयो। त्यहाँ कुनै पनि राजनीतिक काम गरे बापत गरेको भन्ने छैन। त्यो मुद्दाहरूमा सबै अरू आपराधिक प्रकारका मुद्दाहरू लगाइएको छ। त्यो एउटा बेइमानी त्यहाँनिर भएको छ राज्यबाट, होइन। दोस्रो कुरा के भएको छ राज्यले भन्दाखेरि नेपालको राजनीतिक समस्याहरू शान्तिपूर्ण तरिकाले समाधान गर्नको निम्ति नेपाल सरकार र नेपाल कम्युनिस्ट पार्टी सहमत छ भनेर त्यहाँ सहमति गरिएको छ। भनेपछि शान्तिपूर्ण तरिकाले नेपालको राजनीतिक समस्या समाधान गर्नको निम्ति छलफल गर्नुको बदला फेरि पक्राउ पूर्जी जारी गर्ने, आतंकित पार्न खोज्ने र एउटा हेरेसमेन्ट भन्छ त्यसलाई, त्यो प्रकारको गर्नु चाहिँ राम्रो कुरा होइन। होइन, हामी चाहिँ जनतामा जान्छौँ। यो कुरा त राज्यले कि त अब यसमा छिटोभन्दा छिटो टुङ्ग्याउनु पर्यो विषयलाई, नभए हामीले त जनतामा त भन्नुपर्छ। राज्यले पार्टीसँग सहमति गरिसकेपछि सहमतिबाट राज्य पछाडि फर्क्यो भनेर त सरकारमाथिको विश्वसनीयता त हराउने भयो नि त। त्यसरी मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 58 को 13 अनुसार 35 दिने पक्राउ पूर्जी जारी भएको यस मुद्दालाई लिएर सत्ताका शीर्षस्थ नेताहरू पनि मौन छन्। यद्यपि गृह मन्त्रालयले भने मुद्दा फिर्ताको प्रक्रिया अघि बढिरहेको र अदालतको पूर्जी प्रक्रियागत मात्रै भएको बताएको छ। अदालतका अनुसार सरकारले मुद्दा फिर्ताका लागि चिठी पठाए यस मुद्दा अगाडि नबढ्न पनि सक्छ। यद्यपि सरकारले मुद्दा फिर्ता नलिएसम्म अदालतले आफ्नो प्रक्रिया रोक्ने अवस्था पनि रहँदैन, जसको उचित पहलका लागि सत्ताभित्रका तल्ला तहका नेताहरूले मात्रै आवाज उठाइरहेका छन्। कानुनी हिसाबले समस्याको समाधान हुँदैन हेर्नुहोस् यो समस्यालाई। त्यो भएको कारणले गर्दा सरकारले 3 बुँदे सहमति जुन गरेको थियो, 3 बुँदे सहमति गर्दै गर्दा त्यति नै बेला नै सबै निकाय, राज्यका सबै निकायहरूमा चाहिँ नि त्यो चाहिँ नि पत्रचार गर्नु पर्थ्यो। त्यो सरकारले त्यति बेला गरेन, ढिला सृष्टि भयो र अब अदालतले आफ्नै प्रक्रिया अनुसार विषयवस्तुलाई अगाडि बढायो। त्यति नै बेला मुद्दाहरू के छन् त, फिर्ता लिने मुद्दाहरू फिर्ता लिने, माफी दिनुपर्ने मुद्दाहरूलाई माफी दिलाउने, राजनीतिक रूपमा हल गर्ने कुराहरूलाई राजनीतिक हल गर्ने, कानुनी रूपबाट नै सेटलमेन्ट गर्ने कुराहरूलाई त्यस ढङ्गले नै गर्नु। अहिले पछिल्लो अवस्थामा आउँदाखेरि चाहिँ नि यो जुन 3 बुँदे सहमति छ त्यसैलाई नै फलो गर्दै जानुपर्छ। यस्ता मुद्दाहरूले चाहिँ सरकारले फिर्ता लिने अवस्था सिर्जना गर्नुपर्छ। अब यसलाई चाहिँ फेरि भड्काएर चाहिँ फेरि अर्कोतिर लैजान हुँदैन। जुन प्रक्रियामा उहाँहरू आउनुभएको छ यसलाई स्वागत पनि गरिसकेको विषयवस्तुहरू हो। उहाँ गएको निर्वाचनमा पनि परोक्ष सहभागी हुनुभएको छ, यसलाई पनि हामीले चाहिँ वेलकमै गरौँ। त्यो भएको कारणले गर्दाखेरि सरकारले ती मुद्दाहरू जे छन् त्यसलाई चाहिँ फिर्ता गर्ने प्रक्रियामा लैजाने र यसलाई समस्याको समाधानतर्फ राजनीतिक रूपमा नै समस्या समाधान गर्नुपर्छ। कानुनको आँखालाई मात्रै चाहिँ छोड्नु हुँदैन। अथवा उहाँहरू उपस्थित त्यहाँ गराउनु पर्ने भयो भने समझदारीमा गराउन नै पर्यो। त्यसलाई त्यति हामीले अदालतको लागि सम्मान पनि गर्नुपर्ने होला, होइन, त्यसलाई सम्मान पनि गर्नुपर्ने होला। र यसलाई चाहिँ सरकारले ती मुद्दाहरूलाई फिर्ता लिने प्रक्रिया जुन भन्ने 3 बुँदे सहमतिमा थियो त्यही प्रक्रियामा अगाडि जाँदाखेरि समस्याको समाधान हुन्छ। हुन त विप्लव नेतृत्वको नेकपा यति बेला आफै दयनीय अवस्थामा छ। पार्टीभित्रको आन्तरिक विमेलकै कारण यो पार्टी अनौपचारिक रूपमा 2 ध्रुवमा विभाजित छ। गएको स्थानीय तहको निर्वाचनलाई लिएर यस पार्टीका नेताहरू यति बेला विभाजित छन्। यही बेला सरकारको लाचारीपनका कारण आएको अदालतको आदेशले आक्रोशित यस सङ्गठनले कस्तो रणनीति चाल्ने हो भन्ने एउटा गम्भीर प्रश्न समेत उब्जाएको छ। हुन त विप्लव मात्रै नभई नेपालका साना ठुला सबै राजनीतिक दलको आन्तरिक अवस्था उस्तै छ। नेतृत्वमा व्यक्तिगत तथा पदीय स्वार्थ हावी हुँदा सबै दलहरू प्राय सङ्कटमा छन्। मुलुकको समृद्धिको कडी स्थायित्व भए पनि राजनीतिक दलहरू यो मामिलामा अझै इमान्दार हुन सकिरहेका छैनन्।
यस्तो अवस्थामा गठबन्धन सरकारले यस विषयलाई कसरी समाधान खोज्छ त्यो पनि चासोपूर्ण हेरिएको छ। यद्यपि 35 दिनभित्र अदालतमा उपस्थित हुन पक्राउ पुर्जी जारी हुँदा पनि चुइक्क नबोलेका शीर्षस्थ नेताहरूले विप्लव समूहलाई हिंसामा आउन प्रशय त दिइरहेका छैनन् भन्ने एउटा गम्भीर प्रश्न उब्जिएको छ। हवस् त, आजका लागि एबिसी चेक यति नै। हामी सबैलाई बिदा दिनुहोस्। यो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।